So यो हो OnePlus 12R, OnePlus 12, OnePlus को फ्लैगशिप फोन को चाहिँ भाइ। अब OnePlus 12R को प्राइस रहेको छ 90,999 र भेरिएन्ट रहेको छ यसमा चाहिँ 16GB RAM 256GB स्टोरेज वाला। अब हुन्छ नि OnePlus 12R चाहिँ इन्डियाको प्राइस हेरिकन चाहिँ हुन्छ नि नेपालमा चाहिँ अलिकति हुन्छ नि हामीले चाहिँ राम्रै प्राइस एक्सपेक्ट गरेको थियौँ, राम्रै प्राइसमा आउँछ भनेर अलि अग्रेसिभ प्राइस तर महँगो छ। अब यसो किन महँगो भनेर सोध्दाखेरि चाहिँ OnePlusले चाहिँ युरोपियन प्राइस अनुसार चाहिँ सेम नै छ भनेर हामीले चाहिँ एन्सर दिएको छ है। अब यो प्राइस रेन्जमा खासै धेरै फोन्सहरु त छैन। अब हामीले चाहिँ अहिले हेर्ने हो भने iPhone 13 दिन सक्छौं अथवा Samsung S23 FE पनि छ यो प्राइसमा हैन। अब यो प्राइसमा OnePlus 12R चाहिँ कहाँ र्याङ्क गर्ला त हैन? S23 FE बेटर छ कि iPhone 13 बेटर छ कि? वेल लेट्स चेक इट आउट। अब OnePlus 12R को डिजाइन हेर्ने हुन्छ यो चाहिँ 12 सँग मिल्न जान्छ र जुन पुरानो फोन छ OnePlus 11, 11R हरुसँग पनि मिल्न जान्छ हैन। सो OnePlusले चाहिँ त्यही डिजाइनलाई चाहिँ हुन्छ नि डेभलप गर्दै लगेको छ र यो चाहिँ अब आइकोनिक पनि हो कि ठ्याक्कै किन भन्दाखेरि आजकल चाहिँ यो हेर्ने बित्तिकै चाहिँ OnePlus को फोन भनेर ठ्याक्कै थाहा हुन्छ। अब यहाँनिर यो हेर्यो भने चाहिँ ठ्याक्कै जुन हुन्छ नि एउटा वाचको बेजल जस्तो चाहिँ लाग्छ हैन। सो त्यो चाहिँ यो आइकोनिक डिजाइन भनौं OnePlus को। अब यसमा चाहिँ हामीले पहाडपट्टि ग्लास प्याक नै पाउँछौं, अगाडि पनि ग्लास भइहाल्यो हैन। त्यसैगरी अब यसको जुन साइड फ्रेम छ त्यो एल्युमिनियम छ। सो प्रिमियम नै हो हैन, फ्लैगशिप प्राइस रेन्जमा छ नि त। तर अब पहाडीपट्टि चाहिँ केही पनि हुन्छ नि प्रोटेक्सन मेन्सन गरेको छैन। तर अगाडिपट्टि भने चाहिँ यसमा गोल्ड ग्लास भिक्टस 2 चाहिँ दिएको छ जुन चाहिँ फ्लैगशिप लेभल नै भनौं। त्यसैगरी अब यसमा जुन IP रेटिङहरु कुरा गर्ने हो भने चाहिँ IP64 रेटिङ दिएको छ जुन चाहिँ अब खासै चित्त बुझ्छ छैन किन भन्दाखेरि अब IP68 यो प्राइसमा चाहिँ दिनै पर्छ अब किन स्यामसङले यो भन्दा सस्तो प्राइसमा IP68 दिइसक्यो है। त्यसैगरी अब पोर्ट्स एन्ड बटन्सको कुरा गर्ने हो भने चाहिँ यसमा हाम्रो भोल्युम्सहरु यो साइडमा छ, अर्को साइडमा चाहिँ अलर्ट स्लाइडर जुन चाहिँ अब OnePlus को अलर्ट स्लाइडर भयो हैन। यसले चाहिँ तपाईले यहाँ रिङ भाइब्रेट साइलेन्टमा लान सक्नुहुन्छ। त्यही तलपट्टि चाहिँ अब यहाँ सिम स्लट भइहाल्यो, माइक दिएको छ। त्यसैगरी अब टाइप सी पोर्ट भयो र यो चाहिँ स्पिकर र स्पिकरको क्वालिटी चाहिँ एक्चुअली यसको राम्रो छ हैन। सो स्टिरियो स्पिकर हो र क्वालिटी पनि इम्प्रेसिभ छ, एकदम फ्लैगशिप फोनहरुसँग नि यसले चाहिँ कम्पिट गर्छ है। त्यसैगरी अब यसमा हामीले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउँछौं यहाँ र यसको चाहिँ पोजिसनिङ पनि राम्रो छ के। सो हुन्छ नि ठ्याक्कै यो एकदम इन्टुइटिभ छ प्लस फास्ट पनि छ है। सो ओभरअल डिजाइन चाहिँ भनौं न OnePlus 12 को यो ठ्याक्कै फ्लैगशिप नै त छैन हैन, जस्ट तर फ्लैगशिपलाई कम्पिट गर्नेसँग डिजाइन चाहिँ दिएको छ। अब डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 6.78 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउँछौं, 1.5K रेजोल्युसन। सो शार्प छ डिस्प्ले हैन, प्लस हुन्छ नि जुन कलरहरु रिप्रोड्युस गर्छ यसले त्यो पनि निकै राम्रो छ। र यो चाहिँ के छ भन्दाखेरि फ्लैगशिप एउटा फिचर भनेको चाहिँ LTPO डिस्प्ले हो के। सो यो भनेको चाहिँ यसको जुन म्याक्सिमम छ त्यो चाहिँ 120 हर्ट्ज सम्म पनि जान्छ। त्यसैगरी तल झर्दाखेरि पनि यो चाहिँ 1 हर्ट्ज सम्म ड्रप हुन्छ। त्यो भनेको चाहिँ अलवेज अन डिस्प्ले राख्दाखेरि चाहिँ 1 हर्ट्जमा चाहिँ यो ड्रप भइरहेको हुन्छ हैन। अब यसले गर्दा चाहिँ ब्याट्री सेभ पनि हुन्छ। त्यसैगरी अब यसमा चाहिँ हामीले जुन S10+ छ त्यो पनि सपोर्ट पाउँछौं, प्लस डल्बी भिजन पनि दिएको छ। र ब्राइटनेस कुरा गर्ने हो चाहिँ अब OnePlusले चाहिँ यहाँ चाहिँ के क्लेम गरेको छ 4500 निट्स भनेको छ जुन चाहिँ अति नै धेरै हुन्छ। त्यो नम्बर चाहिँ अति नै हाई हो तर त्यो भनेको चाहिँ एकदम सानो पार्टमा हुन्छ के हैन। अब यसको एक्चुअल हाई ब्राइटनेस म्याक्स भनेको चाहिँ 1600 निट्स दिएको छ। त्यसैगरी जुन चाहिँ त्यो 4500 निट्स भन्यो नि त्यो चाहिँ HDR कन्टेन्टको लागि हुन्छ हैन। जस्तै अब भनौं न हामीले युट्युबमा गयौं, सो अब युट्युबमा गएर चाहिँ हामीले हुन्छ नि यहाँ कुनै पनि HDR कन्टेन्ट प्ले गर्यौं भने चाहिँ अब यो HDR मै छ हैन। अब HDR कन्टेन्ट प्ले गरेछ भने यो पार्टको जुन HDR यहाँ भिडियो प्ले भएछ नि त्यसको चाहिँ ब्राइटनेस चाहिँ बढ्छ भने यो रेस्ट अफ द कन्टेन्ट जुन तलतिर छ भने यसको चाहिँ ब्राइटनेस चाहिँ सेम एज अरु जोस नै हुन्छ के। सो यहाँको मात्र ब्राइटनेस बुस्ट हुन्छ। सो त्यो चाहिँ राम्रो छ। सो एक्चुअल डिस्प्ले प्यानल चाहिँ यसको राम्रो छ क्वालिटी हैन। सो मुभिजहरु हेर्दाखेरि तपाईले नेटफ्लिक्सहरु स्ट्रिम गर्नुहुन्छ भने हैन, त्यसैगरी अब गेम खेल्दाखेरि निकै यसको हुन्छ नि डिस्प्ले चाहिँ दामी फिल हुन्छ। त्यसैगरी यसमा चाहिँ जुन लो ब्राइटनेसमा त्यो फ्लिकर कम होस् भनेर चाहिँ 2160 हर्ट्जको PWM डिमिङ पनि दिएको छ र ब्राइटनेस अघि नै भनिहाले जस आउटडोर्समा मजाले नै चलाउन सकिन्छ, केही इश्युजहरु चाहिँ हुँदैन। अब यसको सबैभन्दा स्ट्रंगेस्ट पोइन्ट भनेको चाहिँ यसको परफर्मेन्स। सो यसमा चाहिँ हामीले Snapdragon 8 Gen 2 चिपसेट पाउँछौं जुन चाहिँ लास्ट इयरको फ्लैगशिप चिपसेट हो हैन। हामीले S23 सिरिज त्यसैगरी OnePlus 11 हरुमा दिएको थियौं हैन। अब Snapdragon 8 Gen 3 भने चाहिँ यो इयरको फ्लैगशिप चिपसेट भयो। त्यसैगरी यसमा चाहिँ हामीले 16GB को RAM जुन चाहिँ अति नै धेरै हो हैन। त्यसैगरी UFS स्टोरेज छ यसमा चाहिँ 3.1 256GB स्टोरेज। सो 512GB दिएको भए चाहिँ यो प्राइसमा आई थिंक अझ दामी हुन्थ्यो तर ठिकै छ है। त्यसैगरी अब यसको परफर्मेन्सहरु हेर्ने हो भने चाहिँ जुन चाहिँ अब आजकलको S24 अल्ट्रा जुन चाहिँ अहिलेको लेटेस्ट फ्लैगशिप छ नि S24 अल्ट्रा त्यसैगरी OnePlus 12 सँग चाहिँ कम्पिट गर्न अलि गाह्रै पर्छ तर अलमोस्ट त्यही लेभलको परफर्मेन्स चाहिँ यसले प्रोभाइड गर्छ। सो परफर्मेन्स चाहिँ यसको दामी नै छैन र यसमा चाहिँ सेटिङ्समा गयो भने हाई परफर्मेन्स मोड भनेर दिएको छ जसले गर्दा चाहिँ CPU परफर्मेन्स यसले बुस्ट गरिदिन्छ हैन। तर यो फोनमा हामीले यो अन गरेर हेर्दाखेरि चाहिँ खासै त्यस्तो धेरै गेन चाहिँ पाएनौं जुन चाहिँ OnePlus 12 मा चाहिँ हामीले पाएको थियौं स्पेशली गिग बेन्चमा हैन। तर त्यो अन नगर्दाखेरि पनि यसको गेमिङ परफर्मेन्स पनि अलरेडी खतरा नै छ के। सो OnePlus 12R मा चाहिँ PUBG मोबाइल पनि हामीले चाहिँ 90 FPS मा चाहिँ खेलेको छौं हैन। एक्सट्रिम प्लस भन्ने चाहिँ अप्सन यसमा हुन्छ। गेम प्ले चाहिँ एकदमै स्मुथ र रेस्पोन्सिभ छ र यो फोन लगातार 1.5 घण्टा गेम खेल्दा नि अलमोस्ट 90 FPS को एभरेज गेम प्ले दिइरहेको थियो। सो त्यो भने चाहिँ एकदमै राम्रो हो। त्यस्तै अर्को गेम भनेको चाहिँ अब एकदमै डिमान्डिङ गेम गेन्सिन इम्प्याक्ट पनि यसले मजाले ह्यान्डल गर्छ। यो फोनले 60 FPS मा मजाले चल्छ इभन एट हाईएस्ट सेटिङ। सो गेमिङ भने OnePlus 12R को निकै इम्प्रेसिभ नै छ।
अब यसको क्यामेराको कुरा गरौँ सो यसमा चाहिँ हामीले अब हुन्छ नट सो फ्ल्यागशिप क्यामेरा सेटअप पाउँछ किनभने यसमा टेलिफोटो लेन्स चाहिँ छैन जुन चाहिँ अब यो प्राइस रेन्जमा S23 FE ले चाहिँ प्रोभाइड गर्छ हैन सो यो चाहिँ यसको पनि कमी कमजोरी भयो तर यसमा हामीले चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर 8 मेगापिक्सलको अल्ट्रा वाइड त्यसै गरी 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर पाउँछौँ अब यसमा अप्टिकल जुम लेन्स नभए भने जुन यसको डिजिटल जुम छ त्यसले पनि ठिकै काम गर्छ युजेबल नै छ भनौँ न फोटोजहरु हेर्दाखेरि चाहिँ युजै गर्न मिल्ने खाली चाहिँ छ यसको डिजिटल जुम डे लाइट फोटोजहरुमा चाहिँ कलर्सहरु राम्रो छ यसको हैन डिटेल्सहरु पनि मजाले रिटेन गर्छ र जुम गर्दा चाहिँ अलि सफ्ट हुन्छ डिटेल्सहरु डाइनामिक रेन्ज नै राम्रो छ यसको मेन क्यामेराको लेन्स पनि वाइड नै छ पिओभी तर कुनै कुनै फोटोमा चाहिँ कर्नरतिर अलि डिस्टर्सन चाहिँ नोटिस गरेको देखेँ है तर ओभरअल फोटोजहरु चाहिँ राम्रो छ र डिजिटल जुम 2x र 5x बटनमा छ एपमा चाहिँ क्यामेरामा त्यसैगरी 2x सम्मको फोटोजहरु राम्रै छ तर 5x मा चाहिँ अलि डिटेलहरु नभएको नोटिस हुन्छ तर पनि त्यस्तो नराम्रो चाहिँ छैन अब लो लाइटमा चाहिँ यसको परफर्मेन्स राम्रै छ लाइट नभएको ठाउँमा अटोमेटिक लङ एक्सपो शट लिन्छ र नाइट फोटोजहरु एकदमै उज्यालो कलरफुल निकाल्छ अब मुभिङ इमेज छ भने चाहिँ ब्लर आउँछ अभियसली हैन तर स्टिल शट्सहरु चाहिँ यसको एकदमै राम्रो छ लो लाइटमा मुभिङ अन टु पोर्ट्रेट डिसेन्ट छ कलर चाहिँ घामले होला कहिलेकाहीँ अलि फेडेड जस्तो भएको थियो कुनै कुनै फोटोजहरुमा र सब्जेक्ट सेपरेसन सिम्पल ब्याकग्राउन्डमा राम्रो छ भने अलिकति कम्प्लेक्स ब्याकग्राउन्ड भयो भने चाहिँ सेपरेट गर्न यसले अलिक गाह्रो मान्छ तर जुन बेला राम्रोसँग गरेको हुन्छ त्यतिखेर चाहिँ आई थिंक पोर्ट्रेट्सहरु निकै राम्रै निकाल्छ यसले अब अल्ट्रा वाइड क्यामेरा चाहिँ मेन क्यामेराबाट क्वालिटी ड्रप भएको नोटिस हुन्छ तर डिसेन्ट नै छ फोटोजहरु हल्का नोइजहरु देखिन्छ र डिटेल अलिक कम नै छ तर कलर ठीक छ त्यसैले लो लाइटमा पनि फोटोजहरु चाहिँ डिसेन्टै छ भनौँ न अल्ट्रा वाइड पनि अब फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि चाहिँ राम्रो लिन्छ फोटोजहरु स्किन टोन राम्रो छ यसको हैन नेचुरल देखिन्छ र डाइनामिक रेन्ज पनि राम्रो लाग्यो सबै एकदमै राम्रोसँग एक्सपोज गर्छ र अलि कम्प्लेक्स लाइटिङहरुमा भने फेरि HDR ले फेसलाई चाहिँ नराम्रोसँग एक्सपोज गर्छ हैन त्यसैगरी मल्टिपल फेसहरु पनि सबै राम्रै आउँछ सो ओभरअल सेल्फी क्यामेरा पनि राम्रै छ अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 4K 60 FPS सम्म खिच्न मिल्छ र 4K फुटेजहरु चाहिँ एकदमै शार्प छ स्टेबल छ फुटेज पनि त्यसैले एक्सपोजर पनि कन्सिस्टेन्ट नै छ जस ओभरअल अब त्यस्तो एक्सेलेन्ट नभए नि स्याटिस्फ्याक्टरी नै छ यसको जस भिडियो चाहिँ अब ब्याट्री चाहिँ यसको नर्मल भन्दा अलि ठुलो नै छ सो 5500 mAh को ब्याट्री दिएको छ यसमा जुन चाहिँ OnePlus को अहिलेसम्मको सबैभन्दा ठुलो ब्याट्री भनौँ न फोनमा अब यसको हुन्छ नि हाम्रो लाइट टु मोडरेट युजेस गर्दाखेरि चाहिँ त्यस्तो एक दिन भन्दा बेसी चाहिँ मजाले जान्छ त्यसैगरी यसमा चाहिँ 100 वाटको चार्जिङ सपोर्ट पनि छ तर स्याडली नेपालमा भने चाहिँ बक्समा चार्जर आउँदैन सो सेपरेट किन्न पर्यो भने 4-5 हजार मजाले लाग्छ हैन र OnePlus को क्लेम अनुसार चाहिँ त्यो चार्जरबाट चार्ज गर्दाखेरि चाहिँ 100% 0 to 100% चाहिँ 26 मिनेट्समै हुन्छ अब यसमा चाहिँ हामीले एन्ड्रोइड 14 आउट अफ द बक्स पाउँछौँ अक्सिजन ओएस भइहाल्यो हैन अब OnePlus ले चाहिँ यसमा 3 वर्षको अपग्रेड त्यसैगरी 4 वर्षको चाहिँ सेक्युरिटी अपडेट्स आउँछ भन्ने चाहिँ भनेको छ अब यो चाहिँ Samsungको S23 FE भन्दा चाहिँ कम नै हो जुन चाहिँ 4 वर्षको छ त्यसमा अपग्रेड हैन तर S23 FE चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 13 आउँछ है अब के छ भन्दाखेरि OnePlus को जुन UI छ नि अब नाम मात्र फरक हो अक्सिजन ओएस भनेर तर एक्सपिरियन्स भने चाहिँ जुन हाम्रो कलर ओएस छ ओप्पोको त्यसैगरी अब अर्को भनेको Realme UI सँग चाहिँ सिमिलर नै छ है त्यसैगरी अब यसमा एउटा राम्रो भनेको चाहिँ कस्टमाइजर फिचर्सहरु चाहिँ टन्नै दिन्छ सो एक्सेन्ट कलर्सहरु देखि लिएर अब अलवेज अन डिस्प्लेको कस्टमाइजेसन त्यसैगरी यसमा चाहिँ अब एप आइकनको शेपहरु चेन्ज गर्न मिल्छ हैन र अरु फिचर्सहरु पनि दिन्छ जस्तै चाहिँ तपाईले ग्यालरीमा चाहिँ स्मार्ट कटआउट फिचर छ सो इमेजहरु चाहिँ कटआउट गर्न मिल्छ त्यसमा अर्को भनेको चाहिँ अब अटो पिक्सेलेट फिचर पनि छ सो स्क्रिनशट दिँदाखेरि चाहिँ जुन मेसेजहरु त्यसलाई चाहिँ ब्लर गर्न मिल्छ हैन सो त्यस्तो फिचर्सहरु चाहिँ एक्स्ट्रा चाहिँ प्रोवाइड गरिदिएको छ अब यो प्राइस रेन्जमा तपाईले फोन लिने हो भने चाहिँ OnePlus 12R त्यसैगरी अब S23 FE छ अर्को अप्सन चाहिँ iPhone 13 अब iOS नै चलाउने भने त iPhone 13 लिँदा भइहाल्यो हैन त्यसमा अब कुरै भएन प्लस iPhone 13 मा चाहिँ तपाईले स्पेशली भिडियो चाहिँ बेटर पाउनुहुन्छ है तर त्यसमा चाहिँ डेफिनेटली डिस्प्ले 120 हर्ट्ज छैन त्यसैगरी अब त्यसमा गेमिङहरु ठिकै छ भने चाहिँ ब्याट्री चाहिँ अलिक सानो छ त्यसमा हैन तर अब S23 FE को फाइदा भनेको चाहिँ यहाँ के छ भन्दाखेरि तपाईले चाहिँ टेलिफोटो लेन्स पाउनुहुन्छ तर त्यसमा फेरि बेजल्सहरु अगाडिको जुन फ्रन्ट बेजल छ डिस्प्लेको अति नै ठुलो छ हैन अग्ली नै देखिन्छ प्लस परफर्मेन्स डिपार्टमेन्ट गेमिङ स्पेशली हेर्ने हो भने चाहिँ OnePlus 12R नै बेटर छ है प्लस OnePlus 12R मा जब हामीले LTPO डिस्प्ले पनि पाइरहेको छौं र त्यो माथि यसमा चाहिँ PUBG एकदमै अप्टिमाइज छ सो 90 FPS वाला अप्सन पनि दिन्छ हैन सो त्यो हेरिकन चाहिँ आई थिंक OnePlus 12R चाहिँ बेटर अप्सन चाहिँ हुन्छ यो केसमा तर त्यो हो आफुलाई कुन चाहिँ हुन्छ नि के अप्सन चाहिन्छ भन्ने कुरा नै फरक पर्छ तर ओभरअल OnePlus 12R चाहिँ निकै राम्रो फोन हो तर डेफिनेटली अलिकति ओभर प्राइस छ